हरुवाहरुको सम्झना मात्र बाँकी हुन्छ भन्छन् जित्तेको इतिहास हुन्छ हार्दैको सम्झना मात्र बाँकी रहन्छ हामी कहलिएको भुस्तिग्रे भोटे लाउरे तिग्रे र पर्वते स्वाठे जंगल फाडे र खनी पोछरी खाने अयोग्य मतवाली र पाखण्डी नीच निर्दयी हरुवाहरुलाई धेरै गहिरो चोट र व्यथाहरुका सम्झनाहरु मात्र बाँकी छ यो सबै फेरि कोटन कोटमा छ को राममणि आचार्य दीक्षितले भलो कुराको नमुना है त्यो किताब हेर्दा देखिन्छ हामीलाई सम्झना छ हाम्रो आस्था र श्रद्धाको चमलुङमा फेदाङका याबा सावा र युवा सुम्निमा र पारुवाङ पिक पछु घ्याब्रे र पैतालुता बाठौँ र गुरुबा बोम्बो र साङदुङ आजु र अजिमा थोम र लम झोम टुङ्ग ल लाङ्गा धुरु धाङ्ला सिङ्की कर्को ल छुरिन भ्याल्दो र ल झावा रान्दुङको आशीर्वादले हामीले पहिले सबैभन्दा पहिले यही धरतीको यही ठाउँमा विजय पाएका थियौँ ठाउँ र समयसँग जमिनसँग वन जङ्गलसँग खोला नाला र पानीसँग खानीसँग आकाशसँग जनावरसँग किटपतिङ्गरसँग चराचुरुङ्गीसँग हामीलाई झल्झल्ती सम्झना छ हामीले उहिले उहिले जुन ठाउँमा जितेका थियौँ हामी हिजो र आज त्यही ठाउँमै हार्यौँ हामीले हार्यौँ त्योसँग त्यो बाहुन वा होइनन् जसको उहिले उहिले बाउको ठेगान थिएन हो हामीले त्योसँग नै हार्यौँ हामीले निम्ता बाँडेकै दिन हार्यौँ हामीले दौडेकै दिन हार्यौँ हामीले अठार धार दिन नाक कान झोकेकै दिन हार्यौँ हामीले भोज खाएकै दिन हार्यौँ हामीले तामा छोएकै दिन हार्यौँ हामीले रक्सीसँग कानुनी बिहा गरेकै दिन हार्यौँ हामीले छाती नापेकै दिन हार्यौँ हामीले रगतको पन्जा छाप लगाएकै दिन हार्यौँ हामीले नुन खाएकै दिन हार्यौँ हामीले टिका लगाएकै दिन हार्यौँ यो टिका चाहिँ गोरेबहादुर खवाङको टिका है पछिल्लो यो इतिहासको कुरा हामीसँग सम्झनाको क्याराभान छ त्यसले हामीलाई च्याम्पट्टीलाई यस्तो कति घुमायो कति त्यसैले हामी हार्यौँ त्यसले हामीलाई माछालाई जस्तै कति जाल गऱ्यो कति त्यसैले हामी हार्यौँ त्यसले हामीलाई निर्दोष भेडा बाख्राहरूलाई जस्तै कोखाबाट निकालेको छुरीले कति हाल्यो कति त्यसैले हामी हार्यौँ त्यसको प्रत्येक घुबाईमा हामी फनफनी घुम्यौँ त्यसैले हामी हार्यौँ त्यसको प्रत्येक जालमा हामी सर्लक्कै पर्यौँ त्यसैले हामी हार्यौँ त्यसको भनाइमा हामी अचानो भयौँ त्यसैले हामी हार्यौँ हामीलाई सम्झना छ हामी मुलाको जरा भएर बस्यौँ मुला तल झन् तल ओह्रालो लाग्न थाल्यो अध्यारो झन् अध्यारो प्यारो मान्न थाल्यो जति धेरै सुन्न सक्यो उति राम्रो मान्न थाल्यो जहाँको तै सर्दाको गन्ध सुगन्धित मान्न थाल्यो पहिचान ओह्रालो अध्यारो सुगन्धित मातृभाषा ओह्रालो अध्यारो सुगन्धित धर्म ओह्रालो अध्यारो सुगन्धित संस्कृति ओह्रालो अध्यारो सुगन्धित हक अधिकार ओह्रालो अध्यारो सुगन्धित हामीलाई ताजा सम्झना छ त्यो हामी कहाँ आउँदा उखुको टुप्पा भएर आयो जहाँ जसले जसरी लगेर सारे पनि हर्लक्कै सरेर आयो त्यो पानी ढलोमा दुबो भएर हर्लक्कै सक्यो त्यो पूर्वमा चारदामे फर्सीको बोट भएर फैलियो त्यो चारपोसे झाडीमा सकुवा भएर अग्लियो त्यो हिमालको टुप्पामा पनि भर्खरै हिउँ भएर चुलिन थालेको छ त्यो जहाँ जहाँ सप्रन खोज्यो त्यहीँ त्यहीँ सप्रियो खुबै सप्रियो आगोले डढाए झनै हरियो हरियो भएर आयो सधैँ माथि झन्झन माथि माथि ताक्दै जङ्गा जस्तै अकासियो उज्यालो झन्झन उज्यालो मात्र खोज्दै आयो गुलियो फरक फरक गुलियो हुँदै आयो साई गुलियो जहानिया गुलियो बिर्ता गुलियो है जागिर गुलियो यो दुइटै ल्यान्ड टेरियर हो फर्सी गुलियो निर्दल गुलियो बहुदल गुलियो 127 गुलियो सोच गुलियो नीति गुलियो व्यवहार गुलियो हामीलाई सम्झना छ त्यो हामी कहाँ कसरी आयो हो हामीलाई राम्रै सम्झना छ त्यो गङ्गाको ठाटबाट भाग्दै पहाड उक्लदै आयो त्यो तिनचोटि फुक्दै आयो पहिलोपटक त्यसले ढुङ्गो फुक्यो फू फू खरानी उठ्ने गरी फुक्यो दोस्रो पटक त्यसले शब्द फुक्यो सातो पुत्लो उल्टे गरी फुक्यो तेस्रो पटक त्यसले कान फुक्यो कानको जाली फाट्ने गरी फुक्यो हिजो आज त्यसले बाइक फुक्यो
त्यसको प्रत्येक ढुङ्गो फुकाइमा हाम्रा आस्थाका वन जङ्गल जमिन खराली भएर उड्यो। त्यसको प्रत्येक शङ्ख फुकाइमा हाम्रा अधिकारहरूले बाँझ्दे चल्ला उठास्दै उठाएर लग्यो। यसको प्रत्येक कान फुकाइमा हाम्रा आमाका मिठा धुनहरू सुन्न छाड्यो। त्यसको प्रत्येक माई फुकाइमा हाम्रा सामूहिक अस्मिता कालो निलो। हामीलाई सम्झना छ त्यसले झेली खेल खेलेर पन्जा छक्का र सत्ताको सिक्वेन्स देखाए होइन, म्यारिज पप्पुमा त सिक्वेन्स देखाउनु पऱ्यो नि, पन्जा छक्का र सत्ताको सिक्वेन्स देखाएर हामीले बाजी नथापिकनै च्याखे पनि नथापिकनै थाहा पायौँ हाम्रा जमिन स्वाहा भएको। त्यो अस्ति तराईमा जाँदा थारूहरूको अझै पनि एक्ज्याक्टली त्यही नै छ है, थाहा पायौँ हाम्रा चरण हरण भएको, थाहा पायौँ हाम्रा जङ्गल मरुभूमि भएको, थाहा पायौँ हाम्रा रोजीरोटी गुमेको, थाहा पायौँ हाम्रा जिब्रो काटिएको, थाहा पायौँ हाम्रा शिर उडेको, थाहा पायौँ हाम्रा सृष्टि जीवन ध्वस्त भएको, थाहा पायौँ हाम्रा बचे खुचेको हामीभित्रको हामी भावना पनि खराली भएको। हामीले धेरै हार्यौँ, यति धेरै हार्यौँ कि अब हामीसँग हार्न कुनै चिज बाँकी रहेन, बाँकी कुनै चिज रहेन, अब त हामीहरूसँग हार्दै भन्दा पनि जित्ने दाउ मात्रै बाँकी छ, बाजी हार्ने सम्भावना मात्रै बाँकी छ, मार्रा भन्ने विकल्प मात्रै बाँकी छ, आत्मनिर्णयको अधिकार मार्रा, सङ्घीय संरचना मार्रा, जातीय भाषिक र क्षेत्रगत स्वायत्तता र उपस्वायत्तता मार्रा, समानुपातिक प्रतिनिधित्व मार्रा, विशेष व्यवस्था मार्रा, धर्मनिरपेक्षता मार्रा, भाषिक समान अधिकार मार्रा, समान महिला अधिकार मार्रा, सामूहिक अधिकार मार्रा। हामीलाई थाहा छ अब हामी सम्झना तन्द्रामै ध्यानमग्न भएर सम्भावना देख्न थालेका छौँ, गजबको सम्भावना, बाहुन बाँधला आर्यघाटमा सेलाएको सम्भावना, सप्तरङ्गी इन्द्रेणी उदाएको सम्भावना, झेली खेलको नियम नै फेरेको सम्भावना, 59 खोलाहरू मिलेर असार साउनको ओसी र कर्णाली दधी बलेर उड्लेको सम्भावना, आफै आफ्नै बलबुताले फेरि हाम्रो इतिहास रचेको सम्भावना, नयाँ सिराबाट इतिहास रचेको सम्भावना, जीवनीभन्दा इतिहास भएर जिएको सम्भावना, यी सबै सम्भावनाहरू यथार्थ भएको सम्भावना।